सही हो नि यार मोडर्न टाइपको छ It was at this moment that he knew he fucked up. ओहो धन्न नहान्देको यार ओए ढल्क्यो पुल नयाँ स्कुटी किनेर होइन अरू केटाहरूको स्कुटीमा आफ्नो स्कुटीमा ढोगेर राखेछन् कि ब्रान्ड न्यू भनेर यार यस्तो कमसेकम हुन्छ नि त चलाएपछि एउटा पाल्ने भन्ने हुन्छ नि त आफू यता जान्छ भन्ने थाहा छ उसलाई कहाँ थाहा हुन्छ त नि मभन्दा अगाडिको मान्छेले यता आउँछ भन्ने थाहा हुन्छ म यता जानु पऱ्यो भने उता गाडी आइन्छ म सिधै गएर हुन्छ गाइज हो कि होइन सो हेलो नमस्ते गाइज होप यु आर फाइन वेलकम टु द न्यू एपिसोड सबैजना सन्चै हुनुहुन्छ होला यो होइन सो आज चाहिँ हामी दुईजना चाहिँ हामी बागलुङतिर जाँदैछौँ बागलुङ भन्दा पनि यस्तो घुमघाम बागलुङ होइन त्यो परसम्म हो अब कतासम्म गइन्छ थाहा छैन बाटो यहाँ अहिले पिच गरेर टक्क तारेमा अनि मसँग हामी दुईजना बिचमा साथीहरू गर्छन् त्यही हो अब बिस्तारै साथीलाई भेट्छौँ अनि त्यसपछि हामी कता कता घुम्छौँ जहाँ हुन्छ सबै तपाईँले देख्नुहुन्छ त्यही नै हुन सक्छ गाइस पहिला यहाँ ब्लु बुक छ सबै छ सो गाइस मैले ज्याकेट काटेको अवस्था अब टक्क पारेमा यसरी चाबी कहाँ हालेँ मैले चाबी त्यहाँ हेर त चाबी नै हराउनु लाग्यो यारको धन्न यार सो अब गइन्छ ए दामी देखिन्छ नि सो यो बाटो नि पिच गरेर खतरा बनाएको छ तर कसम दामी होइन भन्ने होला नि त पछाडि टक्क तर यस्तो बवाल बनाएको छ नि बाटो यस्तो बाटोमा त हिँड्नु पनि केही हुन्न क्या गाइस त्यही हो हावाले चाहिँ यस्तो सेक्दो रहेछ ए तर गाइस सुत्रे नि बवाल छ नि अलि अस्तिसम्म चाहिँ ठिकै थियो त्यो अलिअलि बनाएको थियो अहिले चाहिँ दामी बनाएको रहेछ होइन गाइस त्यही नै हो यहाँसम्म त रहेछ नि यहाँभन्दा उता रहेछ फेरि यो ठाउँ चाहिँ हाम्रो लामाखेत भन्ने यही हो र सिङ्गुलको त्यहाँ होइन तेम्मै हो त्यहाँ त तेम्मै पेनी हेम्मै हो लास्ट टाढा जस्तो लाग्छ मलाई त यहाँ रहन्छ नि त मिलन्छको ओहो हेम्मै रहेछ त्यहाँ धेरै टाढो रहन्छ बाटो राम्रो हो भने त तर टाइम लाउँछ त्यो बाटो जान होइन यस्तो टाइम लाउँछ कि अस्ति नभएको थियौँ यो बाटो थाहा भएन मल्ला जाने होला त्यहाँ चाहिँ यता गाइस त्यही नै अब हामी फेरि जान्छौँ होइन हामी यो खोलासँगै हिँडिरहेको छौँ होइन भ्यूको पुरा रमाइलो लिँदै यो ठाउँलाई के भन्छ म धेरै जस्तो ठाउँहरू आफ्नै ठाउँको थाहा छैन म के भ्लगर भएको भन्नुहुन्थ्यो के हो यो गिटिउ गर्ने सोझाउने मेसिन हो क्या यो सही बाटो छ नि त सही बाटो यार हामीले चाहिँ फोटोसोटो सुट गरिसक्यो होइन यो बाटोमा बिच बाटोमा यसरी तर यसरी गर्नुपर्ने होइन हामीले एकछिनको लागि गरेको यहाँ किनभने ट्राफिक छैन नि त अनि दाइ त हुन्छ अब हामी चाहिँ जान्छौँ त्यही हो जस नेगेटिभ तरिकाले नहेरिदिनु होला हामीले गाडीहरू छैनन् क्या खाली छ सो त्यही भएर हामीले गऱ्यो यसरी तपाईँहरू चाहिँ नगरिदिनु होला किनभने अगाडिबाट बाइक आइरहेको छ छोडिदिउँ होइन यसरी छोडिदिनु पर्छ कि गाइस त्यही हो यसरी छोडिदिउँ बाइक आयो ए मामाको बाइक गयो मामाको बाइक सही हो सही पुलिस मामाको बाइक नै रहेछ होइन गाइस अर्को बाइक पनि आइरहेछ सो त्यही नै हो गाइस कस्तो हेरिदिरहेको यार ल हामी जाँदैछौँ ल बाई बाई गाइस फेरि भेटौँला बागलुङ फेरि भेटौँला है त गाइस बाई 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 भन्नु होला नि बाई बाई हामी भ्यू हेरेर जाने भनेको यार फेरि जब यो बिचमा बस्यो नि त्यसपछि के हुन्छ भने चाहिँ होइन म तपाईँहरूलाई भन्छु आफ्नो एक्सपिरियन्स सेयर गर्छु मैले के फिल गर्छु भन्दाखेरि जब यहाँ माथि बस्छु नि त्यसपछि यस्तो जोस आउँछ कि माया कसम डर सर केही होइन क्या जोस चलाउने भन्ने कुरो हुन्छ क्या जस्तो ठाउँमा नि आई क्यान ह्यान्डल इट भनिरहेको एउटा जोस आउँछ भनौँ न त्यही नै हो त्यो आउनु पनि जरुरी छ क्या किनभने अब यसरी बाटोमा धान नसुकाइदिनु होला भन्ने मेरो चाहना हो
यिनीहरूले जे पनि ठोकिन सकिन्छ कि यस्तो 400 गरेरमा हाई स्पिडमा आइरहेको हुन्छ अब झ्याप्प ठोकिन कन्फ्युज हुन सकिन्छ नि त मेरो अघिको कुरा अनि त्यो त्यतिको मैले ब्रेकिङ लाउँछु मैले यहाँसम्म चलाउँछु भन्ने चाहिँ आफूमा हुनुपर्छ क्या जे भन्यो भने त्यो भएन भने चाहिँ अब हामीले जब बाइक चलाउँदाखेरि त्यति भएन भने चाहिँ अलि त्यति त हुनु पऱ्यो कि होइन त्यति चाहिँ हुनु पऱ्यो अब हामी रत्नेश्वर आइसक्यो होइन जे होस् एउटा म्याग्दीको एउटा विकसित ठाउँ हो क्या यो चाहिँ यस्तो विकास भएछ यो ठाउँ चाहिँ कस्तो दामी छ क्या को यहाँदेखि चाहिँ तोरीबारी जान्छ यहाँदेखि उतापट्टि हो हामी चाहिँ अब जाँदैनौँ होइन गाइस त्यही नै भन्न चाहन्छु अब हामी रत्नेश्वरको चेकपोस्ट पनि गरिसक्यो अन्त तपाईँलाई चाहिँ यो घर चाहिँ यस्तो बवाल लाग्छ कि कसम दामी छ नि घर यार सही हो नि यार मोडर्न टाइपको छ It was at this moment that he knew he fucked up. ओहो धन्न नहान्दिएको यार ओहो धन्न नहान्दिएको यार धन्न बाख्रो नगएको है मरे न लान होइन लान गयो होइन लान होइन ब्रेक हानिसक्यो त्यो यस्तो गरिसक्यो त्यो म त अगाडि यस्तरी गयो के लास आइगयो यार गाइस केटा मै पर्थ्यो म त यस्तरी ब्रेक लगाइसकेको थिएँ ड्याड यार त्यो बाख्रो भन्दै त्यसरी आएर त्यो स्पिडिङ भन्ने नि है क्यामेरामा छ कतिको स्पिड छ भन्ने बाइक के 50मा त थियो नि बल्ल 50 त नर्मल त हिँड्ने नि हो यो गरेर हो कि नि केटा रत्नेश्वर भन्ने नै माथि हो कि यता रत्नेश्वरको गाउँ बजार भन्छ यता चाहिँ रत्नेश्वर माथि माटो ल्याउने ठाउँ मेन चाहिँ हो कि सब मान्छेहरू चाहिँ म्याग्दीको मोस्ट अफ द पिपल चाहिँ माटो ल्याउन आउने ठाउँ त यो भनौँ न अब हामीले यस्तो ट्रेडिसनल मान्छे होस् ट्रेडिसनल कुरै गर्नु त हो नि सो गाइज हो कि होइन बिस्तारै जानुपर्छ भर्खरै धोएको बाइक हो यार हो ट्रिपल लोड हो अरूले ट्रिपल लोड लिएर मलाई मतलब छैन कि केटा किनभने भर्खरै धोएको बाइक यहाँमा फोरी हुन्छ अनि मैले डबल लोड ट्रिपल लोड हालेर ल्याइहाल्छु पगलाई खान्थ्यो नि त भर्खरै यार हो कि होइन केटा योमा मलाई जानु मन थियो यहाँ अहिले साथीहरूसँग जानु पर्ला पञ्चकोट चाहिँ ऊ माथि है अस्ति हामी गएको थियौँ त्यो चाहिँ भ्लग मैले बनाएको छैन ऊ माथि देख्नु भयो ऊ माथि छ नि त उहाँ माथि यो बाग्लुङ पनि बवाल घर बन्दै रहेछ नि यार सही हो किप गोइङ यस्तै प्रगति हुनुपर्छ नेपालीहरूले नि पञ्चकोट जाने बाटो यही हो है त यही बाटो है त पञ्चकोट जाने अब हामी बाग्लुङ आउँदैछौँ अझ धेरै अब लगभग 5 मिनटमा हामी बाग्लुङ आउँछौँ त्यही हो गाइस अब बाग्लुङ आएपछि चाहिँ तपाईँहरू बाग्लुङमै भेट्नुपर्छ सो गाइस हामी बाग्लुङ आइसकेको छौँ अब हामी चाहिँ बाग्लुङमा चाहिँ कालिका मन्दिर जान्छौँ होइन बाग्लुङ आएपछि कालिका मन्दिर जानै पऱ्यो होइन कालिका मन्दिर जान्छौँ अरू ठाउँ पनि घुम्छौँ जे हुन्छ तपाईँहरूले देखाउँछौँ यो बाग्लुङ देख्न सक्नुहुन्छ गाइस सो त्यही नै बाई साइड लाइटै नबालिकन हिँडिरहेको हुन्छ नि भर्खरै हेर्न भर्खरै भइयो क्या हो कि होइन साइड लाइटै नबालिकन गयो अनि यार हो पहिले साइड लाइट बाल्दैन नि यार यसरी हिँड्यो नि त अनि त्यसै कन्फ्युजर ठोकिहाल्छ नि यार कोहीले नबालिकन हिँड्छ नि यार झ्याउलो नि हो कि कमसेकम हुन्छ नि त चढाएपछि एउटा बाल्ने भन्ने हुन्छ नि त आफू यता जान्छ भन्ने थाहा छ उसलाई कहाँ थाहा हुन्छ त नि मभन्दा अगाडिको मान्छेले यता आउँछ भन्ने थाहा हुन्छ म यता जानु पऱ्यो भने तर गाडी आइन्छ म सिधै गएर हुन्छ गाइज हो कि होइन यस्तो पाराले ठोक्यो नि त अनि आफू परिन्न तैँले किन अफलाइनमा आएर हानिस् भन्ने हुन्छ नि त मान्छे केयरफुल हुन्न अनि त्यसपछि गल्ती भइसकेपछि बल्ल यहाँ हो भन्ने हुन्छ यार त्यो हुनु भएन कि यस्तो छ भने अब हामीले टक्क यसरी हर्न बजाउनु पऱ्यो यसरी टक्क उनीहरूलाई थाहा होस् न हो कि होइन त्यो हो नि त कुरो खासमा त्यसै के भन्ने के यार त्यसै हावापारा चलाइरहेको हुन्छ मान्छेले अनि गाल भने जुन जोकेर हिँड्ने मान्छे हुन्छ नि त्यो पर्छ के कालिका मन्दिर प्रवेशद्वार अलराइट गाइस देख्न सक्नुहुन्छ हामी कालिका मन्दिरभित्र आइसकेको छौँ प्रवेश गरिसकेछौँ अनि यहाँको टक्क सिन देख्नु होला तपाईँहरूले यस्तो दामी छ अलि बढी हल्लियो कि मेरो मैले गिम्बल युज गरिरहेको छैन मेरो हातै गिम्बल भने नि तर यस यताको चाहिँ दामी छ यता कस्तो होला है कोही छ यता कोही छ र याद छैन जङ्गलमा खै म एउटा घन्टी बजाइदिन्छु है त मन्दिरभरि आएर पूजा गर्न आएन हामी खासमा होइन हामी पूजा गर्नुभन्दा पनि यसो अब्जर्भेसन गर्न आएको
घन्टी बजाउँदै जाऊँ न भन्ने कुरो हो सही हो त्यो पनि सही मैले केटाहरूलाई भेटेको अवस्था ल केटा भ्लगमा है त रफ्न होला है त ठिक सन्ध्या दोस् ठिक अनि कहाँ हो त नि एक्लै एक्लै तिमीहरू यार नयाँ स्कुटी किनेर होइन अरू केटाहरूको स्कुटीमा आफ्नो स्कुटीमा ढोकेर राखेछन् क्या ब्रान्ड न्यू भनेर यस्तो स्याल मान्छे को होला अन्त यिनीहरूले हो कि अहिले देखाइदिन्छु मलाई मैले हिजोको भ्लगमा पनि देखाएँ होइन रिभ्यू हाल्छु भनेको अब आज त्यस्तै पो अहिले गएर हाल्नुपर्छ तिम्रो चार्ज गर्ने होइन छ कि 3टा बनाएको छु भने हिजोको 2टा एडिट हाल्नु सक्यो एउटा बाँकी छ त्यही हो 3टा भ्लग छ हिजोको त्यो चाहिँ आउँछ गाई चाहिँ छिटो त्यही नै हो अब यता यस्तो चङ्खे मान्छे हाँसी अब हामीले यसै दुःख पाइन्छ त्यसै दुःख पाइन्छ नि त त्यही हो होइन यही हो क्या एन्ट्री नै यही हो ल पोज देऊ ल आयो ल जाऊँ एउटा स्क्रिनसट अरे हुन्छ क्या होइन सो यहाँ गण्डकी गोल्डन ब्रिजको चाहिँ देख्न सक्नुहुन्छ कति मिनट लाग्छ है त यहाँ जान ओ फर्स्ट टाइम हाउ इज योर एक्सपिरियन्स कस्तो भइरहेछ लाइट साइड चाहिँ नाइटमा चाहिँ यस्तो बवाल हुन्थ्यो वा रोड त मा कसम कुन यो हाइवे कि हाइवे कस्तो बवाल बनाइदिएछ सो अब यिनको स्कुटीको रिभ्यू पनि चाँडै आउँछ फास्ट सकेसम्म छिटो 3-4 दिनको उमा हालिहाल्छु म 3-4 दिन भन्दा पनि त्यति धेरै पनि लाग्दैन त्यो छिटो भन्दा पनि छिटो आउँछ क्या त्यो रिभ्यू चाहिँ ढुक्क होइन के छ बहिनी सब्सक्राइबर मेरो सब्सक्राइबर हो ल अरे अझ सब्सक्राइबर हो भने चाहिँ ल भन्ने यार यही ठाउँमा विदेशी आएर स्कुटी हाल्छन् होइन अनि चलबल हुन्छ हाम्रोमा यार यही ठाउँमा आएर केही हाल्नु छैन खै कहाँ कहाँको खैरिआएर लङ ब्रिज भन्दै हालेर भाइरल भइसकेको छ मान्छे मिलियन भ्युज हान्छन् हामी नेपालीहरू काम छैन यार भएको ठाउँ निमा अनि तपाईँहरूलाई भन्छु म यो हाइवे छ नि अहिले जुन अन्डर कन्स्ट्रक्सन छ यो चाहिँ हाम्रो पोखरा बेनी टु पोखरा केटिएमतिर जाने हाइवे हो खसलदेल यो चाहिँ हाम्रो अब मध्यपश्चिम के अरे मध्य पहाडी लोकमार्ग हो क्या चाहिँ कालीगण्डकी कोरिडोर भन्छ यसलाई चाहिँ अनि यो चाहिँ अब मिड हाइवे होइन यो चाहिँ बागलुङबाट छोडेको छ हाम्रो म्याग्दीलाई छो छैन म्याग्दी त्यो टाढो पारी हो क्या त्यो रत्नी चौर भन्छ यो बागलुङ भइहाल्यो यो ठाउँ चाहिँ मलाई थाहा छैन पाङ भन्छ कि सायद के हो मालढुङ्गाको ब्रिज भइहाल्यो होइन अनि अघि त्यहाँ पर चेकिङ बसेको थियो हामी चाहिँ अर्को बाटो गइन्छ हामीलाई डर छैन साथीहरूलाई डर छैन सही हो पानी पऱ्यो गाइस पानी पऱ्यो अब फोनमा ओ छन्त्याल है छन्त्याल टुकटुकसँग होडै डर लाग्छ यार मेरो फोन अब सो होप यु गाइस लाइक दिस भिडियो इफ यु लाइक द डोन्ट फर्गेट टु सब्सक्राइब माय युट्युब च्यानल सी यु गाइस इन नेक्स्ट भिडियो टिल देन बी सेफ बाई बाई गाइस त्यही हो